हजुर अँ भोलि गएर आएपछि चाहिँ के फिल गर्नु कहाँ पुग्नु कहीँ पनि पुग्नु भएन यहाँ कहाँ पुगेर आइसक्नु भयो तपाईँ फेरि कहीँ खै भन्नु भयो तपाईँ पुग्नु चाहिँ भयो पुगेर आइसक्नु भयो ए हो ए मान्छे नढाक्नु न पुगेर आइसकेर पनि कहाँ कहाँ भन्नुहुन्छ तपाईँलाई होइन दिमाग अब मान्छे पुग्ने कि दिमाग सुन्ने यस्तो हातमा त फिलिङ हुन्छ थुप्रै कुराहरू भरे बिर्स्यो भने के गर्नु माइजो मलाई बर्बाद होला फेरि घर बिताउनु हो भने मलाई बर्बाद होला सोह्र तर हुन्छ आनन्दै आउनु सहजले मेडिटेसनको लागि अभ्यास गराउनु हुँदैछ हाम्रो कान्छी भन्नेजीलाई आँखा हेरिसक्यो अब तर जिउ चाहिँ अलि हल्का फिल हुने हो एकैछिन गरेर तपाईँ दिमागले सबै कुरो कन्ट्रोल गर्नु नि जिउ हल्का फिल अलि हल्का फिल गरेको मलाई उयो दिमाग खाली शून्य भएको एकैछिन तपाईँको टेन्सनलाई मुक्त गर्छ अब यति गरिकन गीत दियो है कि साउसीले के हो त होइन भाइ यत्रो रहेछ संसारै रहेछ अब हामी फर्के हामी फर्क ए हुन्छ साउजी किन लाने हो छिटो छिटो बिस्तारै हुनु हामी त मलफुल निकाल्छौँ क्या मलफुल अनि मलफुललाई पनि दोस्रोटी गरेर चामल निकालेको अन्त एकदम निखाएर मेडिटेसनको लागि म्युजिक बलको अभ्यास गर्दै ताली माइजूको यहाँ एकदम सफल हुँदैछ यहाँ हुँदैछ मेरो यहाँ ठिकै छ है भाइजू गणेश पनि छ शिव पनि ल अब यही भयो नि त हुन्न मामा ल यो अब साउजी कति भन्नु 2000 भन्नुभएको होइन हजुरले नयाँ दिएपछि साउन नयाँलाई ढोकेर साउन जाने ए हो ढोकेपछि साउन ए यो ए
होइन हजुरकोमा हामी पनि पहिल्यैचोटि सुरुमै पसेको हजुर पनि एकदम सुरुवातै भन्दै हुनुहुन्थ्यो मिलाएर त्यो सहकारी हो हाम्रो समृद्धि हजुर हजुर सहकारी सुरुमा त 2 भन्नु भएन हजुरले कि हामीले उल्टो मैले भन्नै पर्दैन यहाँ सबै लेखिराखेको ए हो मैले के भन्नु सबै भाडाले ए मैले त्यसो भए के भनेर हजुर हजुर मेरो मुखले यति भनेर ए भाडा पनि अलिक बेइमानै रहेछ आफ्नो मुखले त अलिक बढ्दै राखेछ साउजी यो टोपी पनि देखाउनुहोस् त हजुरलाई मलाई जस्तो लाग्दैन अरू? हेरौँ न मिडियम हेरौँ न उसको जानु भयो क्या यो कहाँको हो पालपाल ढाका नवीनको त्यो हो तर यो टोपी त तिहारलाई तपाईँको के लोगोसँग के छ त्यसकै लागि जान आएको हो नि जान। हेरौँ यो टोपी त यस्तरी चिनिन्छ अरे नि त होइन साउजी हँ? ओरिजिनल ढाका कसरी चिनिन्छ भन्छ नि होइन ठिकै ठिकैको त लाग्दैनन् अरे कि ए एकछिन यसो लगाउनु मात्रै हो ए तिहारको लागि तिहारको लागि यो सानो बुट्टा बुट्टा त झन् ठिक छ एकै खालको सबै हँ? एकै खालको एकै खालको भएर भयो नि त है राम्रो देख्छ नि एकै राम्रो खालको राम्रो भयो। देखिन्छ कति पर्छ यसपछि अरू कुन कुन क्वालिटीमा छ साउजी हाम्रो क्वालिटी नराम्रो यसो हो होइन हेर पनि हेरौँ न एकदम कमदेखि आइसम्म हाईसम्मको हेरौँ न होइन अनि अब कुनै दामले मनपर्छ कुनै यसो झट्ट बुट्टाले मनपर्छ नि त भाइजू पुरा त्यस्तो हाइमा यो भयो नर्मल इनर भयो कति कति भयो सुन्नु साउजी दाम यो 375 575 1200 यो कति भन्नु हजुरले 375 हो तर एकछिनको लागि लाउँदा यो पनि ठिकै छ नि है 1200 ठिक छ होइन यो 575 को 1200 को चाहिँ भन्दैन त यो होइन यही लैजाउँ न यही यो यसको यो बार्केको कम्पनीवाला हुन्छ कि क्या कि पुरा तपाईँ कम्पनी सबैमा हुन्छ नि आउने पनि होइन त्यो अलिक उज्यालोमा छैन साउजी यो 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 उज्यालो छैन यस्तो बिना यस्तो बिजुली उज्यालो छैन यो चाहिँ प्योर पालपाली रहेछ कि मामा हेर्नु नै त्यही कारण त्यहाँ टोपी किन्दा यसरी किन्नु भन्छ नि त ढाका टोपी किन्दाखेरि क्या कतिवटा चाहिएको हामीलाई भाइजू साह्रो चारवटा यही हुन्छ होइन मामा हुन्छ यही के अरे साइज त अरू के हो यो साइज के हुन्छ सबै सबै एउटा एउटै साइज छ सानो कोही हुनुहुन्न कोही लगाएर त सानो त कोही हुनुहुन्न होला नि भाइजू होइन ए ठिला छ नि त ए हजुर लाउँछ ए ए सरी उहाँ बुवालाई लाउनु न हौ आफै मलाई त अनि ए अनुहार त हुन्छ नि त मलाई मामाको टाउको ठुलो छ नि त फेरि अलिकति टिक्रीको भयो भने हुन्छ होला क्या मामालाई टिक्रीको भयो भने